Afternoon everyone. आज हामी liquidation of banks and financial institutions पढ्न गइरहेका छौं. According to Bafia Act 2073, banksहरू कसरी liquidate हुन्छ भनेर. अब there are mainly two approaches. Number one is voluntary liquidation है. Voluntary liquidation मा the bank is doing pretty well. बैंकले राम्रै गरिरहेछ. तर बोर्डबाट के निर्णय आयो भने that they need to close the company. र माइनेट पनि पास भयो and they are okay with it. यस्तो केसमा के हुन्छ, they will go for voluntary liquidation. Voluntary भन्नाले आफ्नै इच्छाले है, according to own will. As we can see in this figure, यहाँ bulb राम्ररी बलिरहेछ, performance ठिक छ. तर if the owner of the bulb wants to switch off this bulb, he or she will just press this key and the bulb will not glow. In the same way, यदि बैंकलाई पनि आफ्नो डिसिजन गरेर BOD बाट यदि डिसिजन पारित भइसकेर will close the company भन्ने भयो भने they will go for voluntary liquidation है. The next type of liquidation is mandatory liquidation. Mandatory liquidation भनेको कस्तो liquidation हो भन्दा यदि कुनै पनि company, sorry, we are here talking about bank and financial institutions. So कुनै पनि बैंकले आफ्नो ऋण तिर्न सकिरहेको छैन or its financial position is so much weak, it's not for meeting the statutory requirements. नेपाल राष्ट्र बैंकले जुन जारी गरेको निर्देशनहरू छ त्यो निर्देशनहरू पुगिरहेको छैन, उसको क्यापिटल फन्ड पुगिरहेको छैन. When its liabilities are greater than assets, यदि उसँग आफ्नो लायबिलिटी तिर्न सक्ने पैसा नै छैन, एसेट्स नै छैन भन्दा भने त्यतिखेर एनआरबी को इन्स्पेक्सनमा परेर क्यापिटल फन्ड रिक्वायरमेन्ट नभएर एनआरबी ले एउटा केस फाइल गर्छ कोर्टमा that this company or this bank should go for liquidation भनेर. त्यसपछि के हुन्छ, म्यान्डेटरी लिक्विडेसन को प्रोसेस स्टार्ट हुन्छ है. यहाँ हामी देख्न सक्छौं एउटा बल्ब छ, यो ग्लो भएको छैन. यहाँ यो बल्ब एकदम डिस्ट्रोय भइसकेको छ. सो यसलाई के गर्नु पर्यो, डिस्ट्रोय गर्नु पर्यो है. This called mandatory liquidation. Mandatory liquidation कतिखेर हुन्छ भन्दा जब कम्पनीले राम्ररी फंक्सन गर्न सकिरहेको छैन. When its financial positions are very much weak that the companies must shut down in order to protect the interest of every stakeholders beforehand. Okay, अब अहिले चाहिँ हामी के गर्दै छौं, voluntary liquidation को बारेमा डिस्कस गर्न गइरहेका छौं. Voluntary liquidation कसरी हुन्छ भनेर च्याप्टर 15 मा भनिएको छ है. बाफिया 2073 को च्याप्टर 15 को सब सेक्सन 75 मा. अब कुनै पनि बैंकले भोलुन्टरी लिक्विडेसन गर्ने निर्णय गर्यो, व्हाट्स द फर्स्ट स्टेप? फर्स्ट स्टेप भनेको एनआरबी मा के गर्नु पर्यो, एप्लिकेसन फाइल गर्नु पर्यो दैट वी आर गोइङ फर भोलुन्टरी लिक्विडेसन भनेर. त्यसपछि त्यो एप्लिकेसन फाइल गर्दा गर्दा एट द सेम टाइम दे नीड टु सबमिट एन एक्सन प्लान अन लिक्विडेसन प्रोसेस. लाइक उनीहरुको प्लान कस्तो हुन्छ लिक्विडेसन गर्नको लागि, त्यो प्रोसेसको बारेमा डिस्क्राइब गर्नु पर्यो. सपोज लेट अस एज्युम the company has, the bank यहाँ छ, यो लिक्विडेसन भयो. एट द एन्ड अफ लिक्विडेसन यो पोजिसन हुन्छ भने जुन बिचको ग्याप छ, यो बिचको ग्यापलाई हामी के मान्छौँ, एक्सन प्लान हो. यो एक्सन प्लान कस्तो हुन्छ, यो प्रोसेस कस्तो हुन्छ भनेर पनि उनीहरुले त्यो एप्लिकेसन जुन सबमिट गर्छ एनआरबी मा, त्यो एप्लिकेसन एलोङ मा यो एक्सन प्लान पनि सबमिट गर्नुपर्छ. अब यो एक्सन प्लान के हुन्छ, एनआरबी ले एक्सन प्लानलाई रिभ्यू गर्छ, स्टडी गर्छ, एन्ड इफ इट फेल्स confident that the bank will pay all of its debts, liabilities, bank ले आफ्नो सबै कर्जा, liabilities, depositors को पैसाहरु सबै चुक्ता गर्छ भन्ने कन्फिडेन्ट भयो भने उसले के गर्छ, एउटा theoretical consent अथवा theoretical approval दिन्छ. लाइक ओके बैंक, your request has been approved, you can move forward भनेर. त्यसपछि उसले के गर्छ, थ्योरेटिकल एप्रुभल दिन्छ. अब थ्योरेटिकल एप्रुभल पछि फाइनल लिक्विडेसन हुनको लागि चाहिँ उसले के गर्नुपर्छ, फाइनल एप्रुभल पाउनुपर्छ नेपाल राष्ट्र बैंकबाट. अब थ्योरेटिकल एप्रुभल पाएको 7 डेज भित्रमा उसले अफिस अफ कम्पनी रजिस्ट्रारलाई इन्फर्म गर्नुपर्छ दैट दे हेभ रिसिभ्ड अ थ्योरेटिकल कन्सेन्ट फ्रम एनआरबी फर भोलुन्टरी लिक्विडेसन भनेर. एट द सेम टाइम बैंक जो भोलुन्टरी लिक्विडेसनको लागि गएको छ त्यसले विथिन 30 डेज आफ्नो डिपोजिटर्स, क्रेडिटर्स, इम्पोर्टेन्ट स्टेक होल्डर्सहरूलाई इन्फर्म गर्नुपर्छ. कस्तो वेमा भन्दा फास्ट, रिलायबल र इफिसियन्ट मेथडमा. र एट द सेम टाइम एउटा नेसनल न्युज, डेली न्युज पेपरमा पनि उनीहरूले विथिन 13 डेज अफ गेटिङ थ्योरेटिकल कन्सेन्ट फ्रम एनआरबी दे नीड टु इन्फर्म, दे नीड टु पब्लिस द्याट न्युज इन द न्युज पेपर. त्यसपछि अब सेक्सन 76 मा छ इनिसिएसन अफ भोलुन्टरी लिक्विडेसन. अब भोलुन्टरी लिक्विडेसन सुरु भयो भन्ने डेट चाहिँ कुन हो भन्दाखेरि चाहिँ जुन दिनमा चाहिँ एनआरबी ले फाइनल एप्रुभल दिन्छ फर भोलुन्टरी लिक्विडेसन, त्यही डेटलाई हामी के मान्छौँ, द्याट डेट इज कल्ड, द्याट डेट इज डिम्ड टु हेभ द इनिसिएसन फर द प्रोसेस अफ भोलुन्टरी लिक्विडेसन है. अब फाइनल एप्रुभल गर्नको लागि के गर्नुपर्छ,
फाइनल एप्रुभल लिनको लागि थ्योरिटिकल कन्सेन्ट त पाइसक्यो एनआरबीबाट अब फाइनल एप्रुभल लिनको लागि उसले आफ्नो जुन डेप्टहरू छ डिपोजिटरको मनी लायबिलिटिजहरू छ क्रेडिटरको पैसा छ त्यो पैसा सबै के गर्नु पर्यो फिर्ता गर्नु पर्यो रिफन्ड अल अफ द डिपोजिट्स क्रेडिट्स लायबिलिटिज नेक्स्ट के गर्नु पर्यो ट्रान्जेक्सनहरू छ जुन उसले क्यारी गर्ने त्यो ट्रान्जेक्सनहरू सबै के गर्नु पर्यो क्लोज गर्नु पर्यो र जुन उसले पहिला पावरहरू एक्सर्साइज गरिरहेको थियो त्यो पावर एक्सर्साइज गर्ने पावरहरू सबै स्टप गर्नु पर्यो उसले यस्तो मात्र पावरहरू एक्सर्साइज गर्न सक्छ जुन लिक्विडेसनको लागि के छ इम्पोर्टेन्ट छ है नेक्स्ट के हुन्छ भन्दा सपोज ब्याङ्कको जुन लायबिलिटिज छ त्यो लायबिलिटिज त क्लेम्स हो है यदि कुनै क्लेम सपोज सविताको ब्याङ्कमा इन्भेस्ट छ है उसले सविताको त्यो भोलिन्टरी लिक्विडेसनमा जाने कम्पनीमा 100 मिलियन इन्भेस्ट गरेको छ र यदि यो लिक्विडेसन जाँदाखेरि उसले आफ्नो जुन क्रेडिट्स छ ब्याङ्कको क्रेडिटरको पैसा सबै चुक्ता गर्यो तर लास्टमा यो 100 मिलियन जुन फन्ड छ सविताको त्यो चाहिँ रिफन्ड भएन सरी त्यो क्लेम आइपुगेन ब्याङ्कसँग अथवा सी इज अनरिस्ड एट द मोमेन्ट भने त्यो केसमा के हुन्छ भन्दाखेरि त्यो 100 मिलियन जुन छ जुन सविताले लगेको छैन र जुन 100 मिलियन बिलोङ गर्छ सवितालाई त्यो चाहिँ के गर्नु पर्यो भन्दा एनआरबीले भनेको एकाउन्टमा के गर्नु पर्यो त्यो ब्याङ्कले डिपोजिट गर्नुपर्छ है इफ द पर्सन इन्टाइटल्ड फर पेमेन्ट डजन्ट कम विथिन स्टिपुलेटेड टाइम द ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हेभ टु डिपोजिट द्याट अमाउन्ट टु द एकाउन्ट एज सेट बाई एनआरबी है कुनै पनि क्लेम यदि कुनै मान्छेको छ र त्यो मान्छे स्टिपुलेटेड टाइममा त्यो क्लेम लिन आएन भने चाहिँ के गर्नु पर्यो त्यो क्लेम एनआरबीले जुन खातामा जम्मा गर भन्छ त्यही खातामा जम्मा गर्नुपर्छ अनि नेक्स्ट भोलिन्टरी लिक्विडेसन जाने कम्पनीले कुनै पनि प्रकारको एडभर्स इफेक्ट डिपोजिटर्स र क्रेडिटरको राइट इन्ट्रेस्टमा एडभर्स इफेक्ट पार्नु हुँदैन है त्यसपछि यो भोलिन्टरी लिक्विडेसन गइसकेपछि जुन भोलिन्टरी लिक्विडेसन जाने ब्याङ्क छ त्यसले चाहिँ एउटा अडिट रिपोर्ट के गर्नु पर्यो एनआरबी समक्ष सबमिट गर्नु पर्यो है एनआरबीले त्यसपछि के गर्छ फाइनल एप्रुभलको लागि के गर्छ ग्रान्ट गर्छ र उसले जुन लाइसेन्स दिएको छ बिएफआई सरी त्यो भोलिन्टरी लिक्विडेसन हुने ब्याङ्कलाई जुन लाइसेन्स दिएको थियो त्यो लाइसेन्स के गर्छ रिभोक गर्छ अथवा क्यान्सल गर्छ यसरी क्यान्सल गरिसकेपछि त्यो ब्याङ्कले आफ्नो अस्तित्व मेटायो है त्यो ब्याङ्कले आफ्नो ट्रान्जेक्सन्सहरू अगाडि क्यारी गर्न सक्दैन ऊ लिक्विडेसनमा गयो अब सेक्सन 77 मा के भनिएको छ भन्दाखेरि देयर इज नो चेन्ज इन लायबिलिटी जुन लिक्विडेसन हुने प्रक्रियामा थियो अथवा यो एक्ट को अन्डरमा हुँदाखेरि जुन सेयर होल्डर डिरेक्टर सिइओ इम्प्लोइ छ त्यो लिक्विडेसन जाने कम्पनीको यिनीहरूमा केही पनि लायबिलिटी के हुँदैन चेन्ज हुँदैन है विच अराइजेस फ्रम दिस एक्ट सो इन अ नटसेल 2 मिनटमा भन्नुपर्दा इट्स जस्ट सिम्पल भोलिन्टरी लिक्विडेसन जानको लागि के गर्नु पर्यो सुरुमा एप्लिकेसन त फाइल गर्नु नै पर्यो सपोज कोही मान्छे आफ्नो जबबाट रिजाइन हुन चाहन्छ भने उसले एप्लिकेसन फाइल गर्छ इन द सेम वे ब्याङ्कले पनि एप्लिकेसन फाइल गर्छ को समक्ष एनआरबीसँग उसले के गर्छ एप्लिकेसन फाइल गर्छ जस्तै एउटा मान्छेले रिजाइन गर्न आँटेको उसले के कोसँग एप्लिकेसन फाइल गर्छ एचआरसँग फाइल गर्छ र यसरी एप्लिकेसन फाइल गर्दा उसले एक्सन प्लान पनि सबमिट गर्छ है लाइक हाउ दे विल गो फर लिक्विडेसन भनेर त्यसपछि के हुन्छ एनआरबीले त्यो फाइललाई स्टडी गर्छ र यदि त्यो कम्पनी एबल छ लिक्विडेसनमा जानको लागि भने उसले के गर्छ थ्योरिटिकल कन्सेन्ट दिन्छ अब थ्योरिटिकल कन्सेन्ट दिइसकेपछि के भयो त्यो कम्पनीले के गर्छ ओसिआर अफिस अफ कम्पनी रजिस्ट्रारलाई 7 डेज भित्रमा इन्फर्म गर्छ त्यसपछि आफ्नो डिपोजिटरलाई पनि इन्फर्म गर्छ विदिन 30 डेज अनि गोर्खापत्र जस्तो नेसनल लेभल न्युजपेपरमा पनि पब्लिस गर्छ है अब यसरी भइसकेपछि अब इनिसिएट हुन्छ भोलिन्टरी लिक्विडेसन है भोलिन्टरी लिक्विडेसन इनिसिएट यो फर्स्ट प्रोसेस सिद्धियो अब लेट मी इरेज थ्योरिटिकल कन्सेन्ट पाइसकेपछि उसले इन्फर्म गर्ने काम सिद्धियो अब इन्फर्म गर्ने काम सिद्धिसकेपछि अब इनिसिएसन हुन्छ है भोलिन्टरी लिक्विडेसन अब कतिखेर इनिसिएसन हुन्छ भन्दा जब नेपाल राष्ट्र ब्याङ्कले फाइनल एप्रुभल दिन्छ टु गो फर लिक्विडेसन हो जुन डेटमा दिन्छ त्यही डेटलाई नै हामी के मान्छौँ इनिसिएसन अफ भोलिन्टरी लिक्विडेसन भनेर मान्छौँ अब फाइनल एप्रुभल पाउनुभन्दा अगाडि उसले के गर्नुपर्छ भन्दा आफ्नो क्रेडिटर्सको जुन पैसा छ लायबिलिटी छ डिपोजिटरको जुन मनी छ हो त्यो सबै फिर्ता गर्नु पर्यो ट्रान्जेक्सनहरू सबै क्लोज हुन्छ र ड्युटिजहरू कुनै पनि एक्सर्साइज गर्न पाउँदैन एट द सेम टाइम कुनै पनि क्लेम्सहरू यदि आइपुगेको छैन ब्याङ्क समक्ष
क्लेम्सहरू कुनै पनि ब्याङ्क समक्ष स्टिपुलेटेड टाइममा आइसकेको छैन भने त्यो फन्डलाई के गर्नु पर्यो, एनआरबीले भनेको